गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला ए सरी सरी जनस्तरबाट निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला हेर्नुहोस् त नाम पनि जनस्तरबाट निर्माण भइरहेको कति अपिलिङ छ नि है हो यही अपिलिङ नाम र यसका निर्माताहरू सुन्तली र धुर्मुसले पटक पटक मिडियामा आएर यस्तो राम्रो काम गर्दा पनि हामीलाई सहयोगै भएन भन्दै रुवावासी गरेको दुखेसो पोखेको कारणले गर्दा म र मेरा केही साथीहरू पनि इमोसनल्ली ट्रिगर्ड भएका थियौँ 300 किलोमिटर आफ्नै खर्चमा ट्राभल गरेर उनीहरूलाई सक्दो सहयोग गर्नका निम्ति तर चितवन पुग्दाखेरि हामी त छाँगाबाट खसेका जस्तै भयौँ सुन्तलीले लगाइरहेको गरगना उसले चढ्ने गाडी र उनीहरूको फेरिएको जीवनस्तर देखेर अब यो हामीलाई लागेको कुरा मात्र होइन हिमाल पोस्टसँगको एउटा अन्तर्वार्तामा सुन्तली र धुर्मुसका आफन्त छिमेकीले आफ्नो परिचय नखुलाउने गरी के कुरा भनेका छन् भन्दाखेरि सुन्तली र धुर्मुसले यो रङ्गशाला बनाउन थाले पछाडि काठमाडौँमा पनि र चितवनमा पनि जग्गा जोडेको र यही बिचमा उनीहरूले जम्मा 8-10 करोड बराबरको सम्पत्ति नै जोडेको भनेर ठोकुवा गरेका छन् उनका छिमेकीले के पनि भनेका छन् भन्दा योभन्दा अगाडि उनीहरू दुईजनाको जम्मा एउटा सस्तो गाडी मात्र थियो अहिले दुवैजनाको एक एकवटा महँगो गाडी छ अझ सुन्तली त करिब 60 लाख पर्ने हुन्डाईको क्रेटा गाडी चढ्छिन् भनेर उनका छिमेकीले हिमाल पोस्टसँग बताएका छन् अब यो बिचमा उनीहरूको देखिने गरेको आय स्रोत केही पनि छँदै छैन एक दुईवटा स्टेज प्रोग्रामहरू गर्ने गर्थे त्यो पनि खासै चलेको त्यति धेरै गरेको देखिएकै छैन यही बिचमा उनीहरूले केही म्युजिक भिडियोहरू र एउटा मुभी पनि बनाएका हुन् ठुलो लगानीमा बनाएका यी कुराहरूले त्यति राम्रो प्रतिफल दिएन यो सबै कुराहरू फ्लपै भयो यसरी देखिएको आम्दानीको स्रोत केही नहुँदा नहुँदै पनि उनीहरूको जीवनस्तर भने एकदमै उकासिएको छ अब यो बिचमा रङ्गशालालाई सहयोगहरू सङ्कलन नभएको होइन कति विद्यार्थीहरूले आफ्नो खाजा खर्च नै कटौती गरेर कति सङ्घ संस्थाहरूले आफ्नो बजेट नै घटाएर कम्पनीहरूले आफूले गर्ने काम रोकेर बिचरा बालबालिकाहरूले आफूले देखेको सपनालाई मारेर नवविवाहित जोडीहरूले आफ्नो विवाह खर्च कटाएर वृद्ध वृद्धाहरूले आफूले वृद्ध भत्ता बाबत पाउने पैसा नै कटौती गरेर त्यो सबै पैसालाई रङ्गशालामा धुर्मुसुन्तली फाउन्डेसनमा दान दिएका थिए तर अहिले आएर हेर्दा यिनीहरू सबैको पैसा बालुवामा पानी मिसाएसर नै भएको छ किनकि धुर्मुसुन्तली यो रङ्गशाला बनाउने कामबाट आफू नै पैसाको अभाव भएको कारणले पछि हटेका छन् र रङ्गशाला बनाउने काम अब भरतपुर महानगरपालिका र नेपाल सरकारलाई दिँदैछन् अब अहिले आएर धुर्मुसुन्तली विरुद्ध अख्तियारमा उजुरी समेत परेको छ भरतपुरका क्रिकेट प्रशिक्षक अनिल अधिकारीले उनीहरूमाथि रङ्गशाला निर्माणको नाममा चन्दा उठाएर रकमको दुरुपयोग गरेको आरोप लगाउँदै उनीहरूमाथि अख्तियारमा उजुरी नै दिएका छन् अब अख्तियारमै उजुरी परिसके पछाडि यो केसभित्र पनि खानतलासी गरेर हेर्ने हो भने धेरै कुराहरू चित्त नबुझ्दा छन् यसमा पनि ठुलै घोटाला पो भएको हो कि भन्ने कुराहरू देखिन्छ प्रष्टसँग जस्तै उनीहरूले रङ्गशाला बनाउनका निम्ति 3.5 अर्ब रुपियाँ चाहिन्छ भनेका थिए र धुर्मुसले रङ्गशाला जिम्मा लगाउने बेलामा पनि 50 करोडभन्दा बढी खर्च भइसकेको त्यसमा त 17 करोड त आफ्नै पैसा ऋण लागेको भनेर उनले दावी गरेका छन् र उनले रङ्गशाला बुझाउने बेला के भनेका थिए भन्दाखेरि 35% काम सम्पन्न भइसक्यो भनेर भनेका थिए तर महानगरपालिका भरतपुर महानगरपालिकाले रङ्गशालाको भौतिक प्रगति मूल्याङ्कन गर्नका निम्ति सहरी विकास आयोजना र आर्थिक प्रगति मूल्याङ्कन गर्नका निम्ति नेपाल चार्टर अकाउन्टेन्ट संस्थालाई जिम्मा दिएको थियो उनीहरूले गरेको प्रारम्भिक मूल्याङ्कनको प्रतिवेदन अनुसार रङ्गशालाको भौतिक प्रगति जम्मा जम्मी 14% मात्र छ अब धुर्मुसले 35% काम सकियो भनेर भनेका थिए यता महानगरपालिकाले गरेको रिसर्चमा महानगरपालिकाको प्रतिवेदन अनुसार जम्मा जम्मी 14% मात्र काम भएको भनेर देखिएको छ अब आफै यो डिपिआर हेर्नुहोस् त यो पहिलाको डिपिआर यो डिपिआर अनुसार यस्तो रङ्गशाला बनेको छ अहिलेसम्म अनि यो रङ्गशाला यति बन्दाखेरि 35% काम भयो होला त भएकै छैन नि त्यही 14-15%भन्दा बढी काम भएको जस्तो देखिँदैन डिपिआरसँग कम्पेयर गर्दा यसअघि वीर अस्पताल सरसफाइ गर्ने जिम्मा पनि धुर्मुसुन्तलीले नै पाएका थिए त्यतिखेर उनीहरूले वीर अस्पताललाई राम्रोसँग सरसफाइ गरेकै हुन्
तर यति हुँदाहुँदै पनि उनीहरूलाई ठुलो आरोप भन्ने लाग्दै आएको छ। त्यतिखेर वीर अस्पताल सरसफाइ गर्न विभिन्न दाताहरूबाट बाहिर बसेका नेपालीहरूबाट अन्य अन्यबाट उनीहरूले 30 लाख रुपियाँ उठाएका थिए अरे। अब अस्पताल सरसफाइ भइसके पछाडि दुर्मुसले 47 लाख रुपियाँ खर्च भएको जानकारी दिएका थिए। त्यतिखेर मन्त्री परिषदको निर्णयबाट नै फाउन्डेसनलाई 69 लाख रुपियाँ दिने निर्णय गरिएको थियो। खर्च जम्मा 47 लाख भएको थियो, उनीहरूले पाएका थिए 69 लाख त नेपाल सरकारबाट र अरू दाताहरूबाट विभिन्न दाताहरूबाट 30 लाख गरेर 52 लाख रुपियाँ त एक्सेसमा खर्च भएभन्दा बढी 52 लाख रुपियाँ उठेको थियो। यो खर्चको उनले अहिलेसम्म काहीँ कतै लेखा परीक्षण सार्वजनिकै गरेका छैनन्। गर्छु गर्छु भनिरहेछन्, अहिलेसम्म कतै सार्वजनिकै गरेकै छैनन्। अब लेखा परीक्षणकै कुरा गर्दा उनले योभन्दा अगाडि बनाएका मुसहर बस्तीहरू अथवा जे जे समाजसेवाका काम उनले पैसा उठाएर गरेका थिए ती कुनैको पनि कतै पनि लेखा परीक्षण भएको छैन। यही रङ्गशालाकै कुरा गर्नुपर्दाखेरि पनि उनले 51 करोड त खर्च भयो भनिरहेका छन्, तर त्यो खर्चमा काहीँ कतै अरूबाट आएको सहयोगहरू जुन जुन चाहिँ यो पैसादेखि बाहेकका कुराहरूको सहयोग थियो, जस्तै कोही आफै श्रमिक भएर आएर सहयोग गरेका थिए, कसैले कम्पनीहरूले गिटी बालुवाहरू ट्र्याक्टरका ट्र्याक्टर गिटी बालुवाहरू सहयोग गरेका थिए, यी सबैको हिसाब किताब उनले अहिलेसम्म देखाएकै छैनन्। अब लेखा परीक्षण इनकेस गरिहालेछन्, अडिट इनकेस गरिहालेछन् भने यी कुराहरूको हिसाब किताबहरू पनि गरून्। अब रङ्गशाला बनाउने काम भरतपुर महानगरपालिकालाई जिम्मा लगाइसके पछाडि दुर्मुस सुन्तली फाउन्डेसनको फेसबुक पेज, आधिकारिक फेसबुक पेज भने, अहिले यसरी उनीहरू खेलेको म्युजिक भिडियोहरू प्रमोट गर्ने थलो बनेको छ। अब यो सबै कुराले दुईवटा कुरा प्रमाणित गरेको छ। सबैभन्दा पहिलो, प्यारलल गभर्मेन्ट चलाउन सकिँदैन, त्यसकारण सरकारलाई आफ्नै काम गर्न देऊ, सक्दैनौ भने झकझकाऊ। प्यारलल गभर्मेन्ट भनेको कस्तो भन्दाखेरि, सरकारको काम हो विकास गर्ने, तर यदि सरकारले आफ्नो काम राम्रोसँग गरेन भने त्यतिखेर असन्तुष्ट भएका पक्षहरू एक ठाउँ खडा भएर कुनै सङ्गठन खोलेर अथवा कुनै फाउन्डेसन खोलेर सरकारले गर्न नसकेको काम हामी गरिदिइहाल्छौँ नि, सरकारलाई तपाईँले कर बुझाइरहनु भएको छ, त्यही पैसा हामीलाई दिनुहोस् त, हामी काम गरेर देखाइदिन्छौँ भनेर खोलिएको सङ्गठनलाई प्यारलल गभर्मेन्ट भन्ने गरिन्छ। अब धुर्मु सुन्तलीले खोलेको फाउन्डेसन पनि त्यस्तै नै भयो। सरकारले गर्ने काम पो त विकास गर्ने काम भनेको त सरकारले पो गर्नुपर्ने हो त। यदि सरकारले काम गरेन भने उसलाई झकझक्याउने हो, सरकारलाई दबाब दिने हो, तर सरकारले गर्न सक्दैन हामी गरेर देखाइदिन्छौँ भनेर लागि परिसके पछाडि त सरकारको पक्षका व्यक्तिहरू र सरकारकै पनि सपोर्ट नहुने भयो। हो, त्यही प्रब्लम भएको कारणले गर्दाखेरि यो रङ्गशाला पनि फेल हुन पुग्यो। र सबैभन्दा प्रमाणित हुने कुरा भनेको, लेट द गभर्मेन्ट डु इट्स जब, सकिँदैन भने गरेन र गभर्मेन्टले राम्ररी काम गरेन भने गभर्मेन्टलाई दबाबहरू दिउँ, तर प्यारलल गभर्मेन्ट चलाउने काम नगरौँ। यो घटनाबाट प्रमाणित हुने अर्को कुरा के पनि छ भने, रोएर अथवा इमोसनल्ली मान्छेलाई ट्रिगर गरेर भावनामा बगेर रङ्गशालाहरू बन्दैन। विकास निर्माणका कामहरूलाई बजेट सरकारबाटै पारित हुनुपर्छ, अरू व्यक्तिहरूले रोई कराई गरेर भावनामा बगेर विकास निर्माणका कामहरू हुँदैन। सरसहयोगहरू होला, कसैको ज्यान बस्ने काम होला, तर विकास निर्माणका कुराहरू यसरी भावनामा बगेर हुँदैन भन्ने कुरा पनि प्रमाणित भएको छ। अब धुर्मु सुन्तली, सीताराम कटेल र कुन्दना घिमरेको कुरा गर्नुपर्दा उहाँहरू राम्रो कलाकारहरू हो, हामी पनि उहाँहरूलाई नै हेर्दै हेर्दै हुर्किएका हौँ, उहाँहरूको फ्यान हौँ हामी पनि। त्यसकारणले यो समाजसेवा गर्ने काम अथवा अर्काको पैसालाई सङ्कलन गरेर फाउन्डेसन चलाएर विकास निर्माण गर्छौँ भनेर ठुल्ठुला सपनाहरू देखाउने काममा तपाईँहरू फेल हुनुभयो भने जस्तो हाम्रो अपेक्षाहरू र तपाईँहरूले पनि आफूले गर्छौँ भनेका अपेक्षाहरू मिट गर्न सक्नु भएन। त्यस कारणले गर्दा आत्मआलोचना गर्दै फेरि पनि कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभयो भने, फर्किनुभयो भने तपाईँहरूलाई रुचाउने धेरै मानिसहरू छन्, हामी छौँ। त्यस कारणले गर्दा जतिसक्दो चाँडो नै कलाकारिता क्षेत्रमा फर्केर आउनुभयो भने नै भलो हुन्छ होला। हस्, थ्याङ्क यू फर वाचिङ।